सम्पूर्ण जति पनि यस च्यानल मार्फत आबद्ध भएर रहन भएका सबै मेरा प्रियजनहरूलाई म हृदयबाट धन्यवाद साथै जयबसी भन्न चाहन्छु। र तपाईहरुको बीचमा मैले आज एउटा महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ बातचीत गर्न आएको छु। हजुरहरुले अघि थम्बनेलमा देखि सक्नु भएको छ र एकजना हिन्दू धर्मका अभियन्ता वा एकजना चाहिँ बाबा वा गुरुजी हुनुहुन्छ र उहाँले चाहिँ बाइबलमाथि लाउनु भएको आरोपलाई जवाबको रूपमा चाहिँ मैले हजुरको बीचमा लिएर आएको छु। त्यसले गर्दा हजुरहरूले यो भिडियोलाई हेर्दै गर्दाखेरि अन्तसम्म नै स्किप नगरिकन हेर्नुभयो भनेदेखि धेरै आशिष पाउनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र साँच्चै नै तपाईँहरू कोही पनि नयाँ गरी यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् भनेर विनम्र अनुरोध गर्दछु। त साँच्चै नै आउनुहोस्, हामी मुख्य विषयमा गएर बातचित गरौँ। र मुख्य विषयमा गएर बातचित गर्नुभन्दा पहिला साँच्चै उहाँले कस्तो प्रकारले चाहिँ भनौँ बाइबलमाथि आरोप लाउनु भएको रहेछ त्यो उहाँको छोटो भिडियो क्लिपलाई हामीहरू हेर्नेछौँ। यदि म क्रिस्चियन बनेको भए मैले यति बेलासम्म आदि नेपाललाई क्रिस्चियन बनाइदिइसक्थेँ होला। यो मैले घमण्ड गरेर भनेको होइन, मैले सत्य भनेको। हेर्नुहोस् तपाईँहरू क्रिस्चियनहरूलाई बाइबल दिनुहोस्, उनीहरू बाइबलभित्र लेखेका हर कुराहरूलाई आँखा चिम्लेर विश्वास गर्छन्, हर कुराहरूलाई। यद्यपि बाइबलभित्र 99% कुराहरू न साइन्सले प्रुभ गरेको छ न पत्याउन सकिने नै छ, याद गर्नुहोस्, 99% कुराहरू। स्त्री पुरुष सम्भोग नभएको कुमारीको गर्भबाट कहिले बच्चा जन्मिन सक्छ तपाईँहरू साइन्टिफिकली प्रुभ गर्न सक्नुहुन्छ, तपाईँको साइन्सले प्रुभ गर्न सक्छ। तर क्रिस्चियनहरू उनीहरू यो कुरा आँखा चिम्लेर विश्वास गर्छन्। भन्नुहोस् तपाईँ उनीहरूलाई गएर यो कुरा, उनीहरू भन्छन् हो गड इज ग्रेट, गडले जे पनि गर्न सक्नुहुन्छ। अनि साइन्स, साइन्सले त प्रुभ गरेन त यो कुरा, भन्नुहोस् होइन के हो त्यो साइन्स, द हेल विथ साइन्स, गड इज ग्रेटर देन साइन्स भन्छन्। क्रिस्चियनहरू आफ्नो शास्त्रमा वर्ल्ड वाइड विश्वास गर्छन् आँखा चिम्लेर, दे डोन्ट निड साइन्टिफिक एभिडेन्स। त हुन्छ, आज हामीले यो भिडियोबाट स्पष्ट देख्यौँ कि 90% क्रिस्चियनहरूले चाहिँ आँखा चिम्लेरै विश्वास गरेका छन्। वास्तवमा नबुझिकन अनि त्यसलाई ध्यान नदिएर जुन चाहिँ कुरा बाइबलमा असत्य कुरा लेखेको छ, झुट कुरा लेखेको छ, त्यो तर पनि क्रिस्चियनहरूले आँखा चिम्लेर विश्वास गरेका छन्, त्यसलाई भनौँ नविचार नगरिकन, ध्यान नगरिकन, ध्यान आकर्षण चाहिँ अर्कैतिर लगाएर भनौँ एउटा अन्यल तरिकाले बाझै लाटो प्रकारले विश्वास गरेका छन् भनेर उहाँले भन्दै हुनुहुन्छ। त उहाँलाई म एउटा जवाब दिन चाहन्छु कि साँच्चै नै आज तपाईँ सबै कुरा साइन्टिफिक तरिकाले वा साइन्समाथि विश्वास गर्नुहुन्छ वा चाहिँ तपाईँ चाहिँ विज्ञानमाथि विश्वास गर्नुहुन्छ भनेदेखि त्यो प्लित्त परेको चन्दन चाहिँ नाकमा लगाएर किन ढङ्गी बन्नुभएको, तपाईँ किन भनौँ एउटा पाखण्डी बनेर बस्नुभएको छ, किनकि धर्मशास्त्र र भनौँ साइन्सको कुनै सम्पर्क छैन। कुनै धर्मशास्त्र र साइन्सका कुरा चाहिँ लिएर हामीहरू कहिले पनि धर्मशास्त्र र साइन्ससँग लगेर जाँच्न सकिँदैन, किनकि संसार सृष्टि जो स्वर्ग र पृथ्वी भए ब्रह्माण्ड साइन्सले सृष्टि गरेको हो कि न ईश्वरले, साइन्सले सृष्टि गरेको हो कि न परमेश्वरले सृष्टि गर्नुभयो, त्यो कुरा सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दा तपाईँ विचार गर्नुहोस् के तपाईँले आज सबै कुरा तपाईँले जुन विश्वास गरेको शास्त्र, जो तपाईँले नाकामा लाउनु भएको प्लित्त परेको चन्दन, के त्यो चाहिँ तपाईँले साइन्टिफिक तरिकाले चाहिँ प्रमाण र प्रुफ गरेर लगाउनु भएको छ, अनि के तपाईँले त्यो शास्त्र चाहिँ के साइन्सले प्रमाण गरेको कारणले नै पढ्दै हुनुहुन्छ त भन्नुहुन्छ भनेदेखि, यदि हामी चाहिँ परमेश्वरको वचन बाइबललाई चाहिँ हामीले साइन्समा लगेर चाहिँ हामीले दाँच्दैनौँ, किन भन्नुहुन्छ भनेदेखि आज परमेश्वरको वचन बाइबलले जब संसार सृष्टि गर्दै थियो त्यो समयमा चाहिँ वचनद्वारा परमेश्वरले सृष्टि गर्नुभयो, जब संसार सृष्टि हुँदै थियो र त्यो चाहिँ वचनद्वारा परमेश्वरले संसार सृष्टि गर्नुभयो, अनि जहिले परमेश्वरले अदमलाई अर्थात् मानिसलाई बनाउनु भएको थियो त्यतिखेर कुनै स्त्री पुरुष थिएन, त्यतिखेर केवल परमेश्वरले चाहिँ आफ्नो भनौँ हातले आफ्नो परिश्रमले चाहिँ माटाको माटो निकाल्नु भएर चाहिँ माटालाई चाहिँ परमेश्वरले एउटा पुतला बनाएर है त्यसलाई मानिस बनाउनु भएर त्यसलाई चाहिँ अदम भनेर बोलाउनु भयो, त्यसमा जीवनको सास हालिदिनु भयो, त्यस पछाडि मानिस बोलो भनेर चाहिँ हामीहरू यहाँ पाउँछौँ।
त्यसले गर्दा फेरि सबै कुरा परमेश्वरले चाहिँ आफ्नो वचनद्वारा सृष्टि गर्नु सबै कुरा आफूले सृष्टि गर्नुहुन्छ र त्यो सबै ब्रह्माण्ड सृष्टिकर्ता परमेश्वरलाई चाहिँ साइन्सको खाँचो किन चाहियो त्यसले गर्दा गरे हामीहरू साइन्समाथि विश्वास गरेका छैनौँ तर हामीहरू चाहिँ जसले स्वर्ग र अनि पृथ्वी विश्व ब्रह्माण्ड सृष्टि गर्नुभयो त्यो परमेश्वरमाथि हामी विश्वास गरेका छौँ त्यसले गर्दाखेरि त्यो परमेश्वरको निम्ति चाहिँ कुनै पनि कुरा असम्भव छैन अब रह्यो कुरा परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो मानिसलाई सृष्टि गरेपछि चाहिँ अनि परमेश्वरले के गर्नुभयो भनेदेखि एउटा भनौँ उनीहरूसँग एउटा के भन्छ करार बाँध्नु भएको थियो तिनीहरू चाहिँ यो सबै कुरा खान सक्नेछौ तर बगैँचामा भएको एउटा फल चाहिँ तिमीहरू खान सक्दैन भनेर प्रभुले भन्नुभएको थियो तर जुन दिन शैतानले बहकाइमा ल्याएर त्यो फल भनौँ हावालाई खान दियो र त्यो दिनबाट मानिसको जीवनमा पाप आयो भन्छ त्यो समयमा परमेश्वरले चाहिँ भनौँ शैतानलाई एउटा भनौँ बाजा बाँध्नुभएको थियो शैतानलाई एउटा उहाँले के भन्नुभएको थियो भनेदेखि एउटा श्राप दिनुभएको थियो त्यो चाहिँ अब के भन्नुहुन्छ भनेदेखि तैँले जुन चाहिँ कुरा यो मानिसलाई भ्रममा पारिस् वा यो स्त्रीलाई भ्रममा पारिस् त्यसले गर्दाखेरि म यस स्त्रीको सन्तान र तेरो सन्तानको बिचमा चाहिँ म दुश्मनी हालिदिनेछु र तेरो सन्तान वा तेरो शिर चाहिँ यो स्त्रीको सन्तानले कुच्याउनेछ भनेर प्रभुले प्रतिज्ञा गर्नुभयो प्रभुले पहिल्यै भन्नुभएको थियो स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ जस्तो हामीहरू उत्पत्तिको किताब 3:15 गएर हामीले हेर्यौँ भनेदेखि हामी त्यहाँ पाउँछौँ र त्यो परमेश्वरले पहिल्यै प्रतिज्ञा गर्नुभएको थियो अनि आज त्यही प्रतिज्ञा पुरा गर्नको लागि स्वयं परमेश्वर चाहिँ है आजभन्दा 2000 वर्ष अघि मरियमको गर्भमा साँच्चै पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो गर्भधारण हुँदै गर्दाखेरि चाहिँ साँच्चै नै भनौँ परमेश्वरले आफ्नो वचन चाहिँ जसरी उहाँले वचनद्वारा सबै कुरा सृष्टि गर्नुहुन्छ र उहाँले पहिला पनि आफ्नो वचनद्वारा संसार सृष्टि गर्नुभयो त्यसरी नै वचनद्वारा नै मरियम गर्भवती भयो कसरी भन्नुहुन्छ भनेदेखि परमेश्वरले जब गब्रिएललाई भन्नुभयो गब्रिएल जा कि मरियमलाई भन अब तिमी पवित्र आत्माद्वारा गर्भधारण हुनेछौ जब उहाँले गब्रिएल आएर भन्दै गर्दाखेरि मरियमले यो कसरी हुनसक्छ म त कन्या नै छु यो कस्तो प्रकारले हुनसक्छ भनेर जब मरियमले भन्दै गर्दाखेरि गब्रिएलले के भन्छन् भनेदेखि यो त मेरो कुरा होइन तर परमेश्वरको छात्र छाया भने तिमी पढ्नेछौ र परमेश्वरको पवित्र आत्मा तिमीमा आउनुहुनेछ है भन्नुको मतलब परमेश्वरको वचन हो यो चाहिँ मेरो कुरा होइन त्यसले गर्दा येशू ख्रीष्टले वचनद्वारा नै के गर्नुभयो भनेदेखि उहाँ देहाधारी हुनुभयो वचनद्वारा गर्भधारण गर्नुभयो परमेश्वरको वचनले यो कुनै पुरुष र स्त्रीको बिचको संसर्ग भएर होइन तर जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको वचनद्वारा नै भनौँ पवित्र आत्माको शक्तिमा मरियम गर्भधारण भइन् भनेर चाहिँ यो कुरा हामीहरू विश्वास गर्छौँ र त्यो सत्य पनि त्यही नै हो त्यसले गर्दाखेरि यो कुरा आज तपाईँले अस्वीकार गर्नुहोस् तर इस्लामले स्वीकार गर्छ किन येशूलाई कलबत्त अल्लाह भन्छ अल्लाहको कलिमा जब उनीहरूको कुरानमा पनि के छ भनेदेखि अल्लाहले जब भनौँ हजरत ईसालाई संसारमा भनौँ प्रकट गराउँदै गर्दा संसारमा जन्म गराउँदै गर्दाखेरि चाहिँ गब्रिएल स्वर्गदूत मरियम कहाँ आयो र मरियम कहाँमा आउँदै गर्दाखेरि चाहिँ के भयो भनेदेखि यो कसरी हुनसक्छ मरियमले त्यस्तै प्रश्न गर्दै गर्दाखेरि यो त मेरो कुरा होइन यो चाहिँ अल्लाहको कलिमा हो भनेछ त्यसले गर्दा कलिबत्त अल्लाह भनेको छ भन्नुको मतलब अल्लाहको वचन हो र वचनद्वारा नै यो हुनसक्छ भनेर उहाँहरूको कुरानमा पनि भन्छ उहाँहरूले पनि अल्लाहको वचन भनेर येशू ख्रीष्टलाई स्वीकार गर्नुहुन्छ त्यसले गर्दाखेरि आज जुन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ कुनै पुरुष र स्त्रीको बिचको संसर्ग वा मिलनद्वारा होइन तर परमेश्वरको वचनद्वारा है उहाँ चाहिँ भनौँ मरियमकामा देहधारी हुनुभयो त्यसले गर्दा वचन यूहन्नाको किताबमा लेखेको छ 1:1-3 सम्म पढ्यो भनेदेखि हामी बुझ्दछौँ आदिमा वचन हुनुहुन्थ्यो वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो अनि 14 लेखेको छ त्यही वचन देहधारी हुनुभयो
त्यसले गर्दा खेरि यो कुरा बुझ्नु होस् जे कुनै साइन्सले प्रमाण गर्न सक्ने कुरा होइन कुनै साइन्सले चाहिँ यो बनाउने कुरा होइन जे विश्व ब्रह्माण्ड साइन्सले बनाएको पनि होइन तर विश्व ब्रह्माण्ड बनाउने परमेश्वरको यो कुरा हो त्यसले गर्दा खेरि आज हामीहरु चाहिँ साइन्स माथि होइन तर हामी चाहिँ परमेश्वरमाथि विश्वास गरेका छौँ र उहाँले चाहिँ हरेक असम्भव कुरा पनि परमेश्वरमा सम्भव छ त्यसले गर्दाखेरि आज जगतको पाप उठाउनको लागि जस्तो पहिला शैतानले जसरी मानिसलाई भनौँ झुक्याएर धोका दिएर पापमा डुबाएको थियो भनेदेखि त्यो शैतानको शिर कुच्याउन फेरि मानिसहरूमाथि है फेरि मानिसहरूमाथि आफ्नो जीवन दिन ल्याउन बाजे त्यो मानिसलाई फेरि आफू समक्ष मिलाप गराउनको लागि पहिला शैतानलाई उहाँले हराउनु पर्ने थियो त्यो वचन उहाँले पहिले उत्पत्तिमा बोल्नुभएको थियो अनि त्यही वचन पुरा गर्नको लागि स्त्रीको गर्भमा उहाँ देहधारी हुनुभयो बिना पुरुष उहाँ देहधारी हुनुभयो र साँच्चै नै उहाँले त्यो समस्त त्यो शैतानको जो चाहिँ परमेश्वरले भन्नुभएको थियो आदमलाई सबै कुरा मान अनि सुन भनेर भन्नुभएको थियो त्यो वचन पुरा गर्नको लागि उहाँ संसारमा देहधारी भएर आउनुभयो जन्मेर 33 वर्षसम्म चाहिँ उहाँ साँच्चै व्यवस्थाको अधीनमा रहनुभयो सम्पूर्ण व्यवस्था उहाँले पुरा गर्नुभयो र त्यस पछाडि के हुन्छ भनेदेखि त्यस पछाडि आफै साँच्चै त्यो जुन चाहिँ पापको दण्ड मृत्युदण्ड जुन दिन यो फल खान्छस् त मर्नेछस् भनेर परमेश्वरले भन्नुभएको थियो र त्यो कुरा चाहिँ आज साँच्चै मृत्यु आफूमा लिनुभयो अनि मृत्युलाई विजय गरेर जब तेस्रो दिन जीवित भएर उठ्दै गर्दाखेरि साँच्चै त्यो क्रुसको मृत्युमा नै उहाँले शैतानको सारा शिर कुच्याउनु भयो अनि शैतान हारो तब उहाँले चाहिँ समस्त संसारको अधिकार अनि आफूमा लिनुभयो त्यसले गर्दा स्वर्ग र पृथ्वीमा समस्त अधिकार अब मलाई दिएको छ यसकारण जाओ र सबै देशका जातिलाई सुसमाचार प्रचार गर अथवा चेला बनाऊ भनेर उहाँले भन्नुभयो त्यसले गर्दा सबै अधिकार आफूमा लिनुभयो किन शैतानले चाहिँ आज मानिसलाई धोका दिएर लगाएको थियो तर परमेश्वरले चाहिँ त्यो अधिकार आफूसँग लिनुभएको छ त्यसले गर्दाखेरि यहाँ कुनै साइन्टिफिक प्रमाण प्रुफ खोजेर हामीहरू विश्वास गरेको होइन परमेश्वरको असीत अनुग्रहमा र परमेश्वरको चाहिँ भनौँ अचम्मको कार्यमाथि हामीहरू विश्वास गरेका छौँ र हुन्छ आजको वचनमाथि परमेश्वर हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएका होस् आमेन।